काठमाडौँको शङ्करापुर बहुप्राविधिक शिक्षालयमा इन्जिनियरिङका 5 वटा विषयमा 216 भर्ना क्षमता रहेकोमा 54 जना अर्थात् 25% मात्र प्रवेश परीक्षा दिएका छन्। हरेक विषयमा 40 जनाको भर्ना क्षमता रहेकोमा सिभिलमा 23, जियोमेटिक्समा 22, आर्किटेक्टमा 1, अटोमोबाइलमा 6 र हाइड्रोपावर इन्जिनियरिङका लागि 5 जनाले मात्र प्रवेश परीक्षा दिए। राज्यमा यत्रो इन्फ्रास्ट्रक्चर, यत्रो हामीसँग जाने टुल्स इक्विपमेन्ट, यत्रो बिल्डिङ, हामीसँग यस्तो क्वालिफाइड टिचर हुँदाहुँदा पनि हामीसँग यति विद्यार्थी आउनु भनेको त्यो हाम्रो लागि दुःखको कुरा पनि हो र के कारणले त्यस्तो भयो भन्ने हामीले पनि अब मनन गरेर त्यसलाई अनुसन्धान गरेर सूक्ष्मता गरेर अनुसन्धान गरेर त्यसको जाने निक्योल गर्नुपर्ने जरुरी देखे। सिटी विधि अन्तर्गतका 65 वटा आङ्गिक, 58 वटा साझेदारी, 407 वटा निजी र 639 वटा सामुदायिक शिक्षालय छन्। यिनमा 86,000 भर्ना क्षमता रहेकोमा शनिबार सञ्चालन भएको प्रवेश परीक्षामा करिब 25% मात्र सहभागी भए। स्वास्थ्यतर्फ नर्सिङ र फार्मेसीमा धेरैले आवेदन दिए पनि स्वास्थ्यकै अन्य विषयमा समेत विद्यार्थी कम छन्। राजनीतिक दबावका आधारमा जथाभावी सम्मान दिनु, शिक्षण जनशक्ति उपलब्ध नगराउनु र 12 कक्षापछि उच्च शिक्षा अध्ययनका लागि धेरै विद्यार्थी विदेशिँदा प्राविधिक शिक्षा पढ्ने विद्यार्थी नभएको सिटी विधिकै अधिकारीहरू बताउँछन्। यो गम्भीर विषय हुनुमा केही कुराहरू चाहिँ नीतिगत कुराहरू केही कुराहरू छ। त्यो के भने विगतका केही वर्षदेखि भर्ना कम हुँदै आएको पनि तथ्यगत कुरै हो। 12 पास गर्ने, 12 पास गरेपछि विदेश गइहाल्ने, यहाँ यही नेपालमै बसे, नेपालमै रोजगार हुने, नेपालमै काम गर्ने भन्ने मनस्थिति कसैमा पनि पाइन्न। हामी सबै घर घरमा पनि छोराछोरीहरूलाई बाहिर पठाइहाल्ने। सरकारले प्राविधिक शिक्षामा प्रति विद्यार्थी प्रति वर्ष 1,10,000 रुपियाँ खर्चिँदै आएको छ भने विद्यार्थीको पहुँच बढाउन वर्षेनी 6 अर्ब रुपियाँभन्दा बढी लगानी गर्दै आएको छ। तर प्राविधिक शिक्षाको गुणस्तर खस्किएको त छ नै, रोजगारीका अवसर समेत नहुँदा विद्यार्थीको आकर्षण अन्य विषयतिर गएको देखिन्छ। अब यता हाम्रो 3 वर्ष कोर्सेसहरू छ डिप्लोमामा, वरियाज प्लस टूमा तपाईँको 2 वर्षको कोर्सेसहरू छ। ती बच्चाहरूलाई 3 वर्ष पढेर आखिर म विदेशै जानु छ भने किन 1 वर्ष बढी पढ्ने भन्ने, त्यो पनि एउटा चाहिँ नि माइन्ड सेटको कुरा हुनसक्छ। दोस्रो कुरा, तपाईँको परीक्षा प्रणाली पनि अब हजुरको 11मा बोर्ड एक्जाम हुँदैन, स्कुल आफैले एक्जाम चलाउँछ। सामाजिक विभिन्न कारणले गर्दाखेरि आर्थिक गतिविधिहरूले समग्र गति लिन नसकेको कारणले पनि यतापट्टिको आकर्षणमा कमी भएको हो कि। सरकारले प्राविधिक शिक्षालाई प्राथमिकतामा राखेको छ, तर लगातार विद्यार्थी घट्दै जाँदा देश विकासका लागि आवश्यक प्राविधिक जनशक्ति नै अभाव हुन सक्ने स्थिति देखिनु चिन्ताको विषय हो। प्राविधिक तथा व्यावसायिक शिक्षाप्रति विद्यार्थीको आकर्षण घट्दै गएको छ। सिटी विधि अन्तर्गत शैक्षिक संस्थाहरू बढ्दै जानु र यसैमा धेरै विद्यार्थी फेल हुनुले पनि प्राविधिक शिक्षाप्रति विद्यार्थीको आकर्षण कमी देखिएको हो। प्राविधिक धारका शिक्षण संस्थाहरूको पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति ब्राथकीका साथ नारायण किलम्बु, काठमाडौँ।